ढिलै भए पनि साथीहरू 2024 को यहाँहरूलाई धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यसैसँग चाहिँ युट्युबको एउटा नयाँ अपडेट लिएर आएको छु जुन अपडेट गजबको रहेको छ। तपाईले देख्न सक्नुहुन्छ युट्युबमा लाइभ बस्दाखेरि चाहिँ पहिले चाहिँ धेरै सब्स्क्राइबरको जरुरी हुन्थ्यो तर चाहिँ अहिले आएर चाहिँ युट्युबले एकदम नै यो जुन लाइभ गर्नुपर्ने हुन्छ युट्युबमा त्यसको लागि चाहिँ एकदमै रिक्वायरमेन्ट धेरै कम रहेको छ। जस्तै कि अब चाहिँ थम्बनेलमा तपाईले देख्नु भएको छ कि अब युट्युबमा लाइभ बस्नको लागि कुनै सब्स्क्राइबर चाहिँदैन तर त्यस्तो त होइन साथीहरु पक्कै पनि। अब हामीले चाहिँ युट्युबमा लाइभ बस्नको लागि केवल 50 सब्स्क्राइबर चाहिन्छ हामीलाई र यदि तपाईको युट्युब च्यानलमा 50 वटा सब्स्क्राइबर भयो भने तपाईले मजाले लाइभ बस्न सक्नुहुन्छ। 50 सब्स्क्राइबर त नोको जस्तै बराबर भयो नि त। त्यसैकारणले गर्दाखेरि मैले थम्बनेलमा चाहिँ अब युट्युबमा लाइभ बस्नको लागि सब्स्क्राइबर चाहिँदैन भनेर लेखेको छु तर सत्यता के हो भन्दाखेरि कम्तीमा 50 वटा सब्स्क्राइबर चाहिन्छ। पहिले चाहिँ 1 लाख सब्स्क्राइबर चाहिन्थ्यो साथीहरु युट्युबमा लाइभ बस्नको लागि 2017 मा। त्यस्तै गरिन 10,000 मा झर्यो, 1000 मा झर्यो, 500 मा झर्यो। अब चाहिँ 50 सब्स्क्राइबरमा तपाईले युट्युबमा लाइभ बस्न सक्नुहुन्छ। छैन त मजाको साथीहरु। र अर्को कुरा के भन्दाखेरि तपाईले युट्युबमा लाइभ बस्दाखेरि अब चाहिँ जस्तै फेसबुकमा, टिकटकमा हामीले मोबाइललाई ठाडो पारेर पोर्ट्रेट मोडमा चाहिँ हामीले लाइभ बस्न सक्छौं नि त्यस्तै गरेर अब युट्युबमा पनि तपाईले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि पोर्ट्रेट मोडमा चाहिँ तपाईले भर्टिकली तपाईले आफ्नो मोबाइल राखेर लाइभ बस्न सक्नुहुन्छ। टिकटक जस्तै र फेसबुक जस्तै हैन। पहिले चाहिँ ल्यान्डस्केपमा मात्रै लाइभ बस्न सक्नुहुन्थ्यो तर अब चाहिँ मोबाइलमा तपाईले चाहिँ पोर्ट्रेट मोडमा चाहिँ लाइभ बस्न सक्नुहुन्छ। बडा गजबको फिचर रहेको छ। अब हामीले लाइभ किन बस्ने त आफ्नो युट्युब च्यानलमा भन्दाखेरि यदि तपाईले आफ्नो युट्युब च्यानलमा लाइभ बस्नुहुन्छ भने पक्कै पनि तपाईको च्यानलको रिच राम्रो हुन जान्छ, तपाईको च्यानलको ग्रोथ कम समयमा राम्रो हुन जान्छ। त्यसैकारणले लाइभ चाहिँ बस्नुपर्ने हुन्छ साथीहरु। र अब 2024 मा चाहिँ युट्युब च्यानल चलाउने कि नचलाउने भन्दाखेरि प्रश्न आइरहेको होला तपाईको माइन्डमा चाहिँ ब्रेनमा चाहिँ। तर 2024 मा युट्युब च्यानल सुरु गर्नुस् हैन। यो गर्नु भएको छैन भने किन भन्दाखेरि तपाईले नेम र फेम पैसा सबै कमाउन सक्नुहुन्छ युट्युब च्यानलबाट। तपाई विद्यार्थी हुनुहुन्छ भने तपाईसँग कलेजको टाइम हुन्छ, पढ्ने टाइम हुन्छ, त्यस बाहेक पक्कै पनि तपाईले प्रत्येक दिन त 1-2 घण्टा फ्री टाइम पाउनुहुन्छ नि। त्यो फ्री टाइममा तपाईले युट्युब च्यानल क्रिएट गरेर कन्टेन्ट तयारी गर्नुस्। यदि तपाई अफिसमा काम गर्दै हुनुहुन्छ भने, जागिरी हुनुहुन्छ भने, सरकारी काम गर्दै हुनुहुन्छ भने पक्कै पनि त्यहाँ पनि 1-2 घण्टा त होला नि पक्कै पनि हैन। त्यो टाइम निकालेर तपाईले युट्युबमा भिडियो अपलोड गर्नुस्, कन्टेन्ट तयारी गर्नुस्। एकदम नै तपाईको 2024 मा तपाईले चाहिँ युट्युबबाट राम्रै कमाइ गर्न सक्नुहुन्छ। किन भन्दाखेरि युट्युबले अब आफ्नो एल्गोरिदमलाई एकदम नै स्ट्रङ गर्न गइरहेको छ र गरि पनि रहेको छ र साथै चाहिँ नयाँ अपडेटहरु धेरै 2023 मा चाहिँ ल्याइसकेको छ र 2024 मा पनि नयाँ अपडेट ल्याउने वाला छ युट्युबले दमदार अपडेटहरु। त्यसैकारणले गर्दाखेरि मेरो रिकमेन्ड रहेको छ कि युट्युबमा काम गर्नुस् र दमदार रूपले पैसा कमाउनुस्। युट्युबमा धेरै पैसा छ साथीहरु। र मैले आजको यो भिडियोमा चाहिँ युट्युबको जुन नयाँ एउटा अपडेट रहेको छ लाइभ सम्बन्धी। अब लाइभ बस्दाखेरि हामीले आफ्नो च्यानलको रिच त बढाउन सक्छौं। अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईले अब चाहिँ युट्युबबाट चाहिँ लाइभबाट पनि पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईको च्यानल मोनेटाइज छैन भने पनि हैन तपाईले दुई प्रकारको च्यानल मोनेटाइज देख्न सक्नुहुन्छ, पार्सली मोनेटाइज र फुली मोनेटाइज हैन। फुली मोनेटाइजमा चाहिँ भिडियोमा एड देखा पर्छ तर चाहिँ पार्सली मोनेटाइजमा एड देखा पर्दैन तपाईको भिडियोमा। तर चाहिँ तपाईले केही फिचरहरु युज गर्न सक्नुहुन्छ जस्तै सुपर च्याट भयो, अरु फिचर भयो। अब तपाईले लाइभ बस्दाखेरि त्यो फिचरबाट चाहिँ सुपर च्याट फिचरबाट फ्यान फन्डिङबाट तपाईले चाहिँ पैसा कमाउन सक्नुहुन्छ तपाईको च्यानल फुली मोनेटाइज नभए पनि। त्यसैकारणले लाइभ त बस्नुपर्छ र लाइभ बस्नको लागि चाहिँ मात्र 50 सब्स्क्राइबर नोको बराबर हैन। त्यसैकारणले गर्दाखेरि सब्स्क्राइबरै चाहिँदैन जस्तो लाग्छ। 50 सब्स्क्राइबर त खेल्दै यताउता घुम्दै आउँछ हैन। पक्कै पनि एकदम सजिलो पूर्वक तपाईले गेन गर्न सक्नुहुन्छ। त्यसैकारणले गर्दाखेरि अब 2024 मा चाहिँ दमदार तरिकाले युट्युब च्यानलमा लाग्नुस् हैन, लाइभ बस्नुस्, च्यानललाई अपलिफ्ट गर्नुस् र पैसा कमाउनुस्। थ्यांक यू सो मच भन्न चाहन्छु। यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्ट बक्समा लेख्नुला, भिडियोलाई लाइक गर्नुला, शेयर गर्नुला र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाय, जय शम्भो।